शांति। ओम शांति। ओम शांति। तो आज मिति 2079 साल जेठ 9 गते सोमबार, तारिख छ 23/5/2022 को बाबाको साकार महावाक्य। तो बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको श्रीमतमा चल्नाले श्रेष्ठ बन्छौ। बाबाको श्रीमतमा चल्नाले श्रेष्ठ बन्छौ। रावणको मतमा चल्नाले सारा इज्जत नै माटोमा मिल्छ। सारा इज्जत नै माटोमा मिल्छ। बाबाले के भन्नुभयो? बाबाको श्रीमतमा हामी चल्यौं भने श्रेष्ठ बन्छौं, हैन? र बाबाको श्रीमतमा चल्नुको सट्टा जब हामी मायाका रावणको मतमा चल्छौं त बाबा भन्नुहुन्छ तिम्रो सारा इज्जत नै केमा मिल्छ? माटोमा मिल्छ भन्नुभयो। प्रश्न छ, ईश्वरीय जन्मसिद्ध अधिकार लिने वारिस बच्चाहरूको निशानी सुनाऊ। वारिस बच्चाहरूको निशानी सुनाऊ। बाबाले प्रश्न सोध्नुभयो, ईश्वरीय जन्म सिद्ध अधिकार लिने वारिस बच्चाहरूको निशानी सुनाऊ। के होला? हामी ईश्वरीय जन्म सिद्ध अधिकार लिनेवाला बाबाको वारिस हो कि होइन? वारिस बच्चा हो नि, हैन? अब हाम्रा निशानीहरू के हुन् त बाबाले भन्नुभयो? के होलान्? वारिस बच्चाहरूको निशानी खुसी हुन्छ, अमृत बेलातिर बाबालाई याद गर्छ, खुसी हुन्छ। सेवा बाबुको हात छोड्दैन भने यस्तो खुसी। अच्छा, बाबाको उत्तर छ, यस्ता वारिस बच्चाहरू, पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ, यस्ता वारिस बच्चाहरू बाबालाई पुरा अनुसरण गर्दै अगाडि बढ्छन्। बाबालाई पुरा अनुसरण गर्दै अगाडि बढ्छन्। दूसरा पोइन्ट, शूद्रहरूको सँगदेखि धेरै सम्हाल गर्छन्। शूद्रहरूको सँगदेखि धेरै सम्हाल गर्छन्। कहिल्यै पनि उनको संगतमा आएर बाबाको श्रीमतमा आफ्नो मनमत मिक्स गर्दैनन्।
कहिल्यै पनि उनको सङ्गतमा आएर बाबाको श्रीमतमा आफ्नो मनमत मिक्स गर्दैनन्। तेस्रा पोइन्ट, आफ्नो सच्चा दिनचर्या आफ्नो सच्चा दिनचर्या बाबालाई सुनाउँछन्। बाबालाई सुनाउँछन्। चौथा पोइन्ट, एक अर्कालाई सावधान गर्दै उन्नति गरिरहन्छन्। पाँचौं पोइन्ट, कहिल्यै पनि बाबाको हात छोड्ने संकल्प गर्दैनन्। कहिल्यै पनि बाबाको हात छोड्ने संकल्प गर्दैनन्। बाबाले 5 वटा पोइन्टहरू बताउनु भयो हैन, जसले जो ईश्वरीय जन्म सिद्ध अधिकार लिनेको वारिस बनेको छ, ती बच्चाहरूको निशानी बाबाले 5 वटा पोइन्टमा बताउनु भयो। त कुन कुन भन्नुभयो, के भन्नुभयो? अशुद्ध हैन, जो संगदोषबाट आफूलाई सम्हाल गर्छन्, बाबाको श्रीमतमा चल्छन्, बाबाको श्रीमतमा आफ्नो मनमत मिक्स गर्दैनन् हैन, त बाह्र कदममा बाबाको अनुसरण गर्छन्। कुन बाबाको? ब्रह्मा बाबाको अनुसरण हैन। अरु बाबालाई आफ्नो सच्चा दिनचर्या हैन, बाबाले भन्नुहुन्छ जति पनि तिमीले कर्म गर्छौ त सबै कुरा मलाई बताऊ हैन। यदि कुनै गलत कर्म गर्छौ भने पनि बताऊ, तिमीबाट कुनै गलत कर्म हुन्छ भने पनि मलाई बताऊ हैन। किनकि गलत कर्म गरेर फेरि छिपाउँदै गयो, लुकाउँदै गयो त भने त झन् त्यो के हुन्छ, बढ्दै जान्छ हैन। त्यही भएर सच्चा दिनचर्या बाबालाई सुनाऊ हैन। आफ्नो पनि उन्नति गर, दोस्रोको पनि उन्नति गराऊ, दोस्रालाई पनि सावधान दिलाउँदै आफू अगाडि बढ भनेर बाबाले विशेष यी 5 कुराहरूमा हामीलाई अटेन्सन दिलाउनु भयो। र बाबाको हात र साथ छोड्नेको संकल्प पनि कहिल्यै नहोस्। यदि संकल्प आउँछ भने हामी जन्मसिद्ध अधिकार प्राप्त गर्नेवाला हैन, ईश्वरीय वारिस होइन हैन। त्यो संकल्प आयो, बाबाको हात साथ छोड्ने संकल्प आयो माना हामी ईश्वरीय जन्मसिद्ध अधिकार प्राप्त गर्नेवाला वारिस होइन हैन। हामी आफूले आफूलाई भित्रबाट चेक गर्न सक्छौं कि मेरो अवस्था कस्तो छ, म कतिसम्म बाबाको अधिकारी बच्चा हुँ भन्ने कुरा यी निशानीबाट पनि आफूलाई हामीले झाक्न सक्छौं, मेरो अवस्था कस्तो छ भन्ने कुरा। अच्छा, बाबाले भन्नुभयो यस्ता वारिस बच्चाहरू बाबालाई पुरा अनुसरण गर्दै अगाडि बढ्छन्। दोस्रा पोइन्टमा, शूद्रहरूको सँगदेखि धेरै सम्हाल गर्छन्, कहिल्यै पनि उनको संगतमा आएर बाबाको श्रीमतमा आफ्नो मनमत मिक्स गर्दैनन्। तेस्रा पोइन्टमा, आफ्नो सच्चा दिनचर्या बाबालाई सुनाउँछन्। चौथा पोइन्ट, एक अर्कालाई सावधान गर्दै उन्नति गरिरहन्छन्। पाँचौं पोइन्ट, कहिल्यै पनि बाबाको हात छोड्ने संकल्प गर्दैनन्। गीत छ, माता हो माता तो सबकी भाग्य विधाता। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ? के गीत सुन्यौ? माता हो माता तो सबकी भाग्य विधाता। जगत अम्बा कामधेनुको वर्णन त छँदैछ, यो महिमा हो जगत अम्बाको हैन। जगदम्बालाई के भनिन्छ? कामधेनु, सबैको मनको कामनालाई पूर्ण गर्नेवाला मनोकामना देवी हैन। त्यही भएर बाबा भन्नुहुन्छ यो महिमा कसको हो त भन्दा जगत अम्बाको।
वास्तवमा गुप्त रूपमा यी ब्रह्मपुत्र नदी पनि छन्। गायन पनि गरिन्छ, तिमी माता पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख गने रे। शिव बाबाले ब्रह्माको मुख कमलद्वारा बच्चा पैदा गर्नुहुन्छ, त्यसैले यिनी माता भए नि। ब्रह्मा मलाई पनि बाबाले के भन्नुहुन्छ? माँ भनेर भन्नुहुन्छ, बडी माँ ब्रह्मा, हैन? जसको मुखद्वारा शिव बाबाले हामीलाई के गर्नुभयो? रचना गर्नुभयो, हैन? जसको मुखद्वारा बाबाले सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुभयो, हैन? यो हो गुह्य कुरा। यो कुरा शास्त्रहरूमा छैन। कति गहिरो कुरा छ, हैन? तर यस्ता कुराहरू शास्त्रमा छैनन्। बाबाले सम्झाउनु भएको छ, शास्त्र हुन् भक्ति मार्गका सामग्री। बाबा बसेर सबै शास्त्रहरूको सार सम्झाउनुहुन्छ। यस्तो होइन गीतामा सम्झाउनुहुन्छ, यस्तो होइन गीतामा सम्झाउनुहुन्छ। बाबा त स्वयं नै ज्ञानको सागर हुनुहुन्छ। हुन त यिनले गीता भागवत आदि पढेका छन्। शिव बाबाको लागि यस्तो भनिँदैन, उहाँले सबै पढ्नु भएको छ। उहाँ त नलेजफुल हुनुहुन्छ। बाबाले सबै शास्त्र अध्ययन गर्नु भएको छ र शिव बाबालाई त यस्तो भन्न मिल्दैन। शिव बाबा त स्वयं के हुनुहुन्छ? ज्ञानको सागर हुनुहुन्छ, हैन? शान्तिको सागर, गुणको सागर भनेर सागरसँग तुलना गरिन्छ भने सागरलाई कुनै पढ्नुपर्ने आवश्यकता त छैन, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ म यस मनुष्य सृष्टिको बीज हुँ। सृष्टिको आदि मध्य अन्तको ज्ञान ममा छ। बाबा भन्नुहुन्छ मैले यसको वर्णन गर्छु यी ब्रह्माद्वारा, हैन? शिव बाबाले भन्नुभयो ममा सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। म मनुष्य सृष्टिको के हो? बीज रूप हो। बस केवल मैले के गर्छु त यो ब्रह्माको द्वारा सारा सृष्टि चक्रको बारेमा वर्णन गर्छु। किनकि बोल्नको लागि आधार त चाहियो, शरीर त चाहियो। शरीर बिना शिव बाबाले पनि केही गर्न सक्नु भएन, हैन? त जसको लागि शिव बाबाले ब्रह्मालाई आफ्नो माध्यम बनाउनु भयो, हैन? त्यही भएर ब्रह्माको द्वारा सृष्टिको स्थापना भनेर शास्त्रमा गायन गरियो। त्यसैले बाबा भन्नुभयो मैले यसको वर्णन गर्छु यी ब्रह्माद्वारा। फेरि यो वर्णन प्राय लोप हुनेछ। यो सच्चा गीता जुन अहिले तिमीले बनाउँछौ त्यो पनि हातमा आउँदैन। गीता आदि त भक्ति मार्गका शास्त्र हुन्, यिनै फेरि निस्किन्छन्। यी शास्त्र आदि पढ्नाले कसैलाई सद्गति मिल्दैन। तिमी बच्चाहरूलाई थाहा छ यी जति पनि एक्टरहरू छन् सबैले सबै बिना शरीर मुक्तिधाममा थिए, फेरि यहाँ आएर शरीर धारण गरेर पाठ खेल्छन्। यो अविनाशी पाठ पनि आत्मामा भरिएको छ। यो सृष्टिको चक्र पनि एक छ, यसको रचयिता पनि एक नै हुनुहुन्छ, हैन? सृष्टिको चक्र पनि एक छ र यसको रचयिता पनि एक नै हुनुहुन्छ, हैन? त्यही भएर बाबा भन्नुभयो त यसको रचयिता पनि एक हुनुहुन्छ। एउटै सृष्टिको चक्र घुमिरहन्छ। यो हो अविनाशी बनी बनाऊ ड्रामा। सत्ययुगमा देवी देवताहरूको राज्य थियो, अब तिमी फेरि देवी देवता बनिरहेका छौ। परमपिता परमात्माले पहिला सुरुमा ब्रह्मा मुखद्वारा ब्राह्मण सृष्टि रच्नुहुन्छ, हैन? त पहिला शिव बाबाले कसलाई रच्नुहुन्छ? ब्राह्मणहरूलाई रच्नुहुन्छ नि। ब्राह्मण बिना यज्ञ सम्पन्न हुन्छ? हुँदैन नि। त्यसैले वर्तमान समयमा शिव बाबाले आएर के गर्नुभएको छ त? अविनाशी रुद्र गीता ज्ञान यज्ञ रच्नु भएको छ, अश्वमेध यज्ञ, हैन? जुन यज्ञलाई हैन पुरा गर्नको लागि, सम्पन्न गर्नको लागि कस्ता ब्राह्मण चाहियो? शुद्ध पवित्र ब्राह्मण चाहियो नि, हैन? त हुन त दुनियाँमा आज जातका ब्राह्मण जति पनि छन्, हैन? त स्थूल यज्ञ लगाउनको लागि हैन जातका ब्राह्मणहरूको आवश्यकता पर्छ भने, हैन, सम्पन्न गर्नको लागि यो सृष्टिलाई नै परिवर्तन गर्नेको महान यज्ञ जुन शिव बाबाले लगाउनु भयो, त यो यज्ञले हैन यो यज्ञलाई समापन गर्नको लागि, यो यज्ञलाई सफल पार्नको लागि हामी सबै कर्मका ब्राह्मणहरूको आवश्यकता पर्यो, हैन? श्रेष्ठ ब्राह्मणहरूको आवश्यकता पर्यो। त्यही बाबाले भन्नुभयो त्यसैले सबै ब्राह्मणहरूलाई के गर्छु? मैले रचना गर्छु, हैन? जुन सृष्टि रचनाको लागि पहिला सुरुमा नयाँ सृष्टि हुन्छ संगमको, पुरानो र नयाँ। ब्राह्मण हुन् चोटी, पाउ र चोटी, यसलाई संगम भनिन्छ,
हैन। ब्राह्मणलाई के भनिन्छ? चोटी, हैन। ब्राह्मणहरूले के राख्ने चलन छ? चोटी राख्ने चलन छ नि, हैन। किनकि ब्राह्मणलाई सबैभन्दा माथि उच्च स्थानमा राखिएको छ नि, सर्वश्रेष्ठ स्थानमा राखिएको छ। त्यसैले बाबा भन्नुहुन्छ अहिले एकातिर पुरानो त अर्कोतिर नयाँ, हामी सङ्गममा छौँ नि, त्यस कारणले बाबा भन्नुहुन्छ पाउ र चोटी, यसलाई सङ्गम भनिन्छ। तिमी ब्राह्मणहरूले बाबासँग विश्वको रूहानी सेवा गर्छौ, बाबाले पनि आत्माहरूको सेवा गर्नुहुन्छ। तिमीले पनि आत्माहरूको सेवा गर्छौ, अर्थात् तमो प्रधान बनेका छन् उनलाई सतो प्रधान बनाउँछौ। बाबाको श्रीमतमा चल्नेले नै सर्वोच्च पद पाउँछ। तिमी बच्चाहरू श्रीमतद्वारा नै श्रेष्ठ बन्नु छ। तिमी बच्चाहरूलाई थाहा छ हामी नै देवी देवता सूर्यवंशी चन्द्रवंशी थियौँ, फेरि मायाले हाम्रो इज्जत लियो कि लिएन? पूज्यबाट पुजारी पतित बनाइदियो। कुनै समयमा हामी आफै पूज्य थियौँ, आज हामी स्वयं आफै के बनिरहेका छौँ? आफै पुजारी बनिरहेका छौँ, माना पतित बन्दै गयो। त्यही भएर बाबाले भन्नुभयो मायाले यस्तो बनाइदियो। श्रीमतद्वारा मनुष्य श्रेष्ठ बन्छन्, फेरि रावणको मतद्वारा सारा इज्जत माटोमा मिल्न जान्छ। अब फेरि शिव बाबाको मतमा चल्नाले नयाँ दुनियाँमा देवता बन्छौँ। कदम कदममा श्रीमतमा चल्नु छ, हैन। त बाबाको श्रेष्ठ मतमा चल्नाले हामी नयाँ दुनियाँमा देवता त बन्छौँ, हैन। त देवता बन्नको लागि फेरि के गर्न पर्यो? बाबाको श्रीमतलाई कदम कदममा पालन गर्न पर्यो, हैन। जति कदम कदममा हामी श्रीमत प्रमाण चल्छौँ त तब नै त देवता बन्छौँ। गान्धीजीले पनि नयाँ भारत नयाँ राज्य चाहन्थे, तर नयाँ दुनियाँ त सतयुगलाई भनिन्छ, हैन। गान्धीले पनि भारतलाई नयाँ बनाउनको लागि उनले सोच्थे कि मैले भारतमा रामको राज्य ल्याउँछु भनेर, हैन। उनले कति त्याग गरे, हैन, कत्रो सङ्घर्ष गरे, तर पनि उनले भारतलाई राम राज्य बनाउन सके त? सकेनन् नि, हैन। किनकि सारा भारतलाई मात्रै होइन कि सारा दुनियाँमा नै रामको राज्य ल्याउनु छ, सारा दुनियाँलाई नै श्रेष्ठ बनाउनु छ, केवल एउटा राज्यलाई मात्रै त होइन, हैन। त्यसैले यो विश्वलाई परिवर्तन गर्ने, दुनियाँलाई नयाँ बनाउने कर्तव्य कसको हो त? शिव बाबाको हो नि। कुनै एउटा व्यक्तिले परिवर्तन गर्न त सक्दैन, हैन। जबसम्म बाबा यस धरतीमा आउनुहुन्न, हैन, तबसम्म विश्वलाई परिवर्तन गर्न कसैले पनि सक्दैन। यहाँ त दिन प्रतिदिन दुःख बढ्दै नै जान्छ। बाबा भन्नुहुन्छ दुःख बढ्नु नै छ, तब त म आउँछु। अति नै दुःख दिन प्रतिदिन झन् बढ्दै जान्छ। जति दुःख बढ्दै जान्छ तब त म आउँछु भन्नुहोस् बाबाले, हैन। मैले आफ्नो वचन अनुसार फेरि सहज राजयोग सिकाउँछु, शास्त्र त पछि भन्छन् भन्नुहुन्छ, हैन। गीतामा पनि त भगवानले वचन दिनुभएको छ नि त, हैन। जब भारतवर्षमा धर्मको अति ग्लानि हुन्छ, धर्म भ्रष्ट कर्म भ्रष्ट हुन्छ, हैन, जब दुनियाँ साह्रै पतित बन्छ, तब नै अनेक धर्मको विनाश गरेर एक धर्मको स्थापना गर्नको लागि यस धरतीमा म आउनेछु भनेर गीतामा वचन दिएको छ। त्यही भएर बाबाले भन्नुभयो म त्यो वचन अनुसार फेरि आएर सहज राजयोग सिकाउँछु। आफ्नो वचन बाबाले कहिले पुरा गर्नुहुन्छ त? सङ्गम युगमा, जब सबै मनुष्य आत्माहरू एकदम दुखी हुन्छन्, बाबालाई पुकार गर्छन्, अनि बाबा अन्तमा सबैको उद्धार गर्नको लागि आउनुहुन्छ। शास्त्र त पछि भन्छन्, यी गीता आदि पनि उही भन्ने छन्। अब यस विनाश ज्वालामा सबै खतम हुन्छन्। तिमीले त यस चक्रलाई जान्दछौ, तिमी बच्चाहरूले विद्यालयमा गएर बुझाउनुपर्छ। बाबा भन्नुभयो तिमीले त जान्दछौ त अरूलाई पनि के गर्न पर्यो? बुझाउन पर्यो, हैन। विद्यालयमा गएर बुझाउनुपर्छ भन्नुहुन्छ बाबा। तपाईहरूको हदको इतिहास भूगोल, यसलाई कुनै विश्वको इतिहास भूगोल भनिँदैन। बच्चाहरूलाई त बेहदको इतिहास भूगोल सिकाउनुपर्छ, त्यसपछि यो उच्च पद पाउन सक्छन्। हदको इतिहास भूगोलबाट हदको वर्षा मिल्छ, यो हो बेहदको। यसमा 3 लोकको ज्ञान आउँछ। बेहदको इतिहास भूगोलमा 3 लोकको ज्ञान आउँछ। आदिमा निराकारी दुनियाँमा र धेरै आत्माहरू रहन्छन्, अन्त्यमा फेरि सबै आत्माहरू तल आउँछन्, हैन। त बाबाले भन्नुभयो निराकारी दुनियाँमा सबै आत्माहरू माथि रहन्छन्, हैन, र पछि फेरि सबै के गर्छन्? आउँछन्।
हैन, आफ्नो आफ्नो पाठ खेल्नको लागि। सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्करको पाठ पनि अहिले हुन्छ हैन। सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्करको पाठ कहिले हुन्छ? अहिले हुन्छ, सङ्गम युगमा हुन्छ। बाँकी सतयुगमा पनि हुँदैन, बाँकी अरू कुनै युगमा पनि हुँदैन हैन। सङ्गम युगमा नै सूक्ष्म वतन हुन्छ, सूक्ष्म वतन फेरि अरू युगमा पनि हुँदैन हैन। सङ्गम युगमा नै बाबाले के गर्नुहुन्छ? सूक्ष्म वतनको एउटा रचना गर्नुहुन्छ, जहाँ ब्रह्मा विष्णु शङ्कर हैन, जसको पाठ अहिले चलिरहेको हुन्छ। तिमीले उनीहरूसँग सोध्न सक्छौ, तपाईँलाई थाहा छ सतयुगमा लक्ष्मी नारायणको राज्य थियो, फेरि के भयो? के त्रेताको अन्त्यसम्म लक्ष्मी नारायणको एउटै राज्य थियो? त आज गीतामा पनि शास्त्रहरूमा पनि वर्णन गरेको छन्, देवताहरू थिए, यस्तो गरे उस्तो गरे, देवताहरूले राज्य गरे हैन। त भने बाबा भन्नुहुन्छ सतयुगमा लक्ष्मी नारायणको राज्य त थियो, के तिनै एउटै लक्ष्मी नारायणले नै त्रेताको अन्तसम्म राज्य गरे त? भन्नु बाबाले के तिनको एउटै मात्रै राज्य थियो? भन्नुहुन्छ बाबाले एउटैको मात्रै थियो। कति समय राज्य गरे र कति एरियामा गरे? त बाबा भन्नुहुन्छ त्यो कसैलाई पनि थाहा छैन हैन। लक्ष्मी नारायण सतयुगमा देवताहरू थिए मात्रै भन्ने गाइन्छ, तर देवताहरूले राज्य कहिलेसम्म गरे, कति एरियामा गरे भन्ने कुरा कसैले नि बताउन सक्दैन। त्यही भएर बाबाले भन्नुभयो अहिले त आकाश जमिन पनि विभाजन भएको छ, त्यहाँ यो कुरा हुँदैन। सारा विश्वमा नै कसको राज्य थियो? सारा भारतवर्षमा, भारत खण्डमा कसको राज्य थियो? लक्ष्मी नारायणको, देवताहरूको राज्य थियो। त्यहाँ त्यति बेला आकाश जमिन एक अर्काको भनेर विभाजन गर्ने चलन थिएन। पछि गएर विभाजन भए हैन, खण्ड खण्ड बनाए, छुट्याए। त्यहाँ यो कुरा हुँदैन, त्यहाँ बेहदको राज्य चल्छ। अहिले त कति टुक्रा टुक्रा भएका छन्, यी सबै मिलेर एक हुन्, त्यो त हुन सक्दैन। त बाबाले भन्नुभयो अहिले बाबाले बेहदको इतिहास भूगोल सुनाउनुहुन्छ। 84 को चक्रमा विश्वको इतिहास भूगोल आउँछ र फेरि साथमा पवित्रता पनि अवश्य चाहिन्छ। अहिले बाबा भन्नुहुन्छ साथमा पवित्रता पनि अवश्य चाहिन्छ। अहिले नो पवित्रता, नो शान्ति, नो समृद्धि, केही पनि छैन। त बाबाले भन्नुहुन्छ न पवित्रता छ, न शान्ति छ यो दुनियाँमा, न समृद्धि छ केही पनि छैन हैन। मनुष्यले सम्झन्छन् सन्यासीहरू कहाँ जानाले शान्ति मिल्छ। बाबा भन्नुहुन्छ शान्ति त तिम्रो गलाको हार हो। जबसम्म आफ्नो स्वरूपलाई हामीले चिन्न सक्दैनौँ तबसम्म त्यो शान्तिको पछाडि जतिसुकै हामी भागदौड गरौँ तर शान्ति प्राप्त गर्न सक्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ तिम्रो शान्ति त तिम्रो गलाको हार हो भन्नुहुन्छ हैन। हाम्रो आत्माको स्वरूप के हो? शान्त हो हैन। हाम्रो आत्माको घर कहाँ हो? शान्तिधाम हो हैन। हाम्रो आत्माको पिता को हुनुहुन्छ? शान्तिको सागर हुनुहुन्छ हैन। हाम्रो आत्माको स्वधर्म नै शान्ति हो हैन। जसलाई हामीले नचिनेर नजानेर फेरि के गरिरहेका छौँ त बाहिर बाहिर खोज्दै हिँडिरहेका छौँ। त खोज्दै हिँडेको शान्ति क्षणिक रूपमा मात्रै प्राप्ति भएछ, सधैँको लागि प्राप्ति हुन त सक्दैन। अल्पकालको सुख मिलेको छ, अल्पकालको शान्ति मिलेको छ। त्यसैले बाबा भन्नुहुन्छ शान्ति त तिम्रो गलाको हार हो। वास्तवमा अहम आत्माको स्वधर्म नै हो शान्त। आत्मा कहाँको निवासी हो भन्दछौ? परम धामको, निर्माण धामको। जब आत्माको स्वधर्म नै शान्त छ भने गुरु आदिबाट के शान्ति मिल्छ? त बाबाले भन्नुभयो कि आत्माको स्वधर्म नै शान्ति हो भने के गुरुहरूबाट शान्ति मिल्छ त? अशान्त गर्नेवाला हो माया। श्रीमतद्वारा यस मायामाथि विजय प्राप्त गरिसकेपछि मात्र सतयुगमा पवित्रता, सुख, शान्तिको वर्षा पाउँछौ। त्यहाँ कहिल्यै कसैले भन्दैन म अशान्त हुँ भनेर। त बाबा भन्नुहुन्छ हैन सतयुगमा पवित्रता, सुख, शान्तिको वर्षा प्राप्त गर्छौ। त्यहाँ कसैले पनि यस्तो भन्दैन कि म अशान्त हुँ हैन, मलाई शान्ति चाहियो हैन, मेरो मनमा शान्ति चाहिएछ, जीवनमा शान्ति चाहिएछ, सुख चाहिएछ। त्यहाँ कसैले पनि भन्दैन। किनकि जो अहिले वर्तमान समय गरेको सो पुरुषार्थको द्वारा नै सम्पूर्ण प्रारब्ध त्यहाँ प्राप्त गरिरहेका हुन्छन् हैन। त्यहाँ अशान्त भन्ने के हो भन्ने कुराको थाहै हुँदैन कि ज्ञानै हुँदैनस्
हैन। मलाई शान्ति चाहियो, यहाँ नै पवित्रता सुख शान्ति थियो, त्यही अहिले तिमी शूद्रबाट परिवर्तन भएर ब्राह्मण बनेका छौ। पहिला हाम्रो स्वभाव संस्कार कस्तो थियो? शूद्रको जस्तै त थियो नि, हैन। तर अब शूद्रपनबाट बाबाले हामीलाई के बनाउनु भयो? पक्का ब्राह्मण बनाउनु भयो, हैन। यस समयमा हिन्दूहरूलाई यो थाहा छैन हामी कुन धर्मका हौँ भनेर। हिन्दूहरूलाई नै थाहा छैन कि हामी कुन धर्मका हौँ, त बाबा भन्नुहुन्छ, हैन। पवित्रता सुख शान्ति जुन दुनियाँमा थियो, जो हामी आत्माहरूले 84 जन्म पुरा गर्ने क्रममा यी सबै कुराहरू भोग्दै आयौँ, त फेरि पनि हामीलाई थाहा छैन कि हामी कुन धर्मका हौँ। हिन्दू कुनै धर्म होइन, मुस्लिम कुनै धर्म होइन, क्रिस्चियन कुनै धर्म होइन, हो र? यी त सबै के त देहका धर्म हुन्। यो देह छुट्ने बित्तिकै देहको धर्म र देहको सम्बन्ध त सब खतम हुन्छ, हैन। त्यसैले वास्तवमा हामी कुन धर्मका हौँ भन्ने कुरा पनि त बाबा भन्नुहुन्छ हिन्दू धर्मकालाई नै थाहा छैन। त बाबाले भन्नुभयो हाम्रो धर्म कसले र किन रच्यो भन्ने कुरा पनि थाहा छैन। भन्न त हामीले तपाईँ कुन धर्म मान्नुहुन्छ भन्दा म हिन्दू नै मान्छु, वास्तवमा हिन्दू भनेको के हो त नि थाहै छैन, हैन। त्यही भएर बाबाले हुन्छ हिन्दू धर्म कसले रच्यो र किन रचियो भन्ने कुरा पनि थाहा छैन, र कहिलेबाट सुरु भयो भन्ने कुरा पनि थाहा छैन। अरू धर्मको बारेमा सारा हामीले जान्न सक्छौँ, अध्ययन गर्न सक्छौँ। 2500 वर्ष अगाडि 2200 वर्ष अगाडि यसरी यसरी फलानु फलानु आउनुभयो, तिथि मिति सबै बताउन सक्छौँ। त्यो धर्मको सुरुवात यति सय वर्ष अगाडि भएको, 2500 वर्ष अगाडि भएको, 2200 वर्ष अगाडि भयो, 2000 वर्ष अगाडि भयो, हैन। त सबै हामीले बताउन सक्छौँ। तर हिन्दू धर्म कहिले र कसले कहिले सुरु भयो र कसले स्थापना गर्यो यो कसैलाई पनि थाहा छैन, हैन। ठुल्ठुला विद्वानहरूलाई जब हामीले सोध्छौँ तब उनीहरूले के भन्छन्? यो परम्परादेखि चलिआएको। त परम्परा पनि त सुरु कहिलेबाट भयो त्यो पनि त थाहा हुन पर्यो नि। परम्पराबाट भन्दैमा पार त पाइएन, हैन। त एकातिर भन्छन् हामी हिन्दू धर्मको, अर्कोतिर भन्छन् सनातन धर्म भनेर पनि भन्छन् फेरि। त्यो हिन्दू धर्म फेरि सनातन धर्म कहाँबाट आयो, हैन, त्यो पनि थाहा छैन। त्यही भएर बाबाले भन्नुहुन्छ आदि सनातन देवी देवता धर्मको बारेमा कसैलाई पनि थाहा छैन। पहिला हामी को थियौँ? आदि सनातन देवी देवता धर्म, हैन। त असली धर्म हाम्रो त्यो थियो। त्यही आदि सनातन देवी देवता धर्मलाई नै पछि गएर के भनियो? हिन्दू धर्म भनेर भनियो। आरे र अनारे देवताहरूलाई भगवान भगवती भनिन्छ, किनकि भगवानले स्वयं स्वर्गको स्थापना गर्नुभएको, तर उनीहरूको नाम फेरि पनि देवी देवता हो। यहाँको आदि सनातन देवी देवता धर्म हो न कि हिन्दू? आदि सनातन देवी देवता धर्म हो या हिन्दू भन्नु हो बाबाले? आदि सनातन देवी देवता धर्म नै हो नि, हैन। यो सारा कुरा बाबाले सम्झाइरहनु भएको छ। यो पनि तिमी बच्चाहरूको बुद्धिमा नम्बरवार बस्छ। धेरै बच्चाहरू छन् जसले शिव बाबालाई हप्तामा एक पटक पनि मुस्किलले याद गर्छन्। हेर्नु त, एक हप्तामा मुस्किलले याद गर्ने भन्नुभयो बाबाले। यस्ता बच्चाहरू पनि छन्। सङ्गत नगर्नाले याद बिर्सिन्छन्, सङ्गतै छैन, होइन। दुनियाँमा अनेक प्रकारको खाने पिउने रमाउने त्यतै रमाइलोतिर दौडधुप भागदौड गरिरहेछ। अब यता सङ्गतै छैन, अनि त्यसपछि अनि के गर्छन्? बिर्सिन्छन्, मुस्किलले याद गर्छन् भन्नुभयो बाबाले। यसमा ताकत चाहिन्छ। ब्राह्मणहरूको जसमा एक अर्कालाई सावधान गरिराख, शूद्रहरूको सङ्गत भएमा केही असर अवश्य पर्छ। बाबासँग पुरा वर्ष लिनको लागि अनुसरण गर्नुपर्छ। काम धन्दामा रहेर पनि बाबालाई सत्य लेख, मैले व्यवहारमा फ्याक्ट्री आदिमा रहेर कति याद गरेँ। बाबाले भन्नुभयो आफ्नो धन्दाधौरी पनि गर, होइन। आफ्नो काम धन्दा गर्ने बेलामा मैले बाबालाई कति याद गरेँ भन्ने कुरा त्यो यथार्थ रूपमा सत्य लेख भन्नुहोस् बाबाले,
हैन। मैले व्यवहारमा फ्याक्ट्री आदिमा रहेर कति याद गरेँ त बाबालाई। आफ्नो यादको चार्ट पठाउनु पर्छ। अनि बाबाले पनि सम्झाउनुहुन्छ यो धेरै राम्रो पुरुषार्थी, सम्झाउनुहुन्छ यो धेरै राम्रो पुरुषार्थी हो। यहाँ त कतिले बाबालाई पत्र पनि लेख्दैनन्, बाबा सम्झाउनुहुन्छ कसैले सतो प्रधान पुरुषार्थ गर्छन्, कसैले रजो, कसैले तमो। पुरुषार्थमा पनि कति फरक छ हैन। कसैको पुरुषार्थको अवस्था सतो प्रधान छ हैन, कसैको सतो मात्रै छ त कसैको रजो छ त कसैको फेरि तमो प्रधान पनि छ, तमो पनि छ। जो तमो पुरुषार्थी छ उसले सूर्यवंशीहरूसँग आएर नोकरी गर्नेछ। बाबाले कुन पुरुषार्थ गर्नेवालाले के गर्छ भन्ने कुरा पनि बाबाले बताउनु भयो। त भन्नुभयो जो तमो पुरुषार्थी छ त उसले सूर्यवंशीहरूसँग आएर के गर्नेछ, नोकरी गर्नेछ। धनवान प्रजाको अगाडि गएर नोकर भन्छन्। तमो पुरुषार्थ गरे, पुरुषार्थ नै त्यस्तै छ त अनि फेरि हैन, त्यो भन्दा ठुलो प्राप्त गर्नेवाला त छैन हैन। बाबा भन्नुभयो धनवान प्रजाको अगाडि गएर नोकर भन्छन्। उनीहरूको भन्दा पनि कम पद उसको हुन्छ जो बाबाको बनेर आश्चर्यवत सुनन्ती, कथन्ती, फारकर्ती, देवन्ती। त बाबाले भन्नुभयो हैन, जो प्रजाको धनवान प्रजाको अगाडि गएर जो नोकर बन्छन् त बाबा भन्नुहुन्छ त उनीहरूको भन्दा पनि अझै कम पद प्राप्त गर्नेवाला पनि छन्। त बाबाले हुन्छ त्यो साह्रै कम पद कसलाई प्राप्त हुन्छ त, सबैभन्दा सानो। त बाबाले भन्नुभयो जो बाबाको बनेर हैन आश्चर्यवत सुनन्ती, कथन्ती और फारकर्ती, देवन्ती हैन, जसले बाबाको हात र साथ छोडेर जब भाग्छ त बाबा भन्छ उनको सबै दुर्गति सबैभन्दा नराम्रो हुन्छ। हो कि होइन भन्नु त हैन। किनकि जसले भगवानलाई चिनेर जानेर पनि हैन उसको हात र साथ छोडेर हैन जब मुख फेरेर भाग्छ भने त उसको दुर्गति नभए कसको हुन्छ त नि हैन। त्यो बाबाले भन्नुभयो सबैभन्दा नराम्रो हुन्छ भन्नु बाबाले हैन। बाबाको पुरा वर्ष लिनु छ भने दिनचर्या पठाऊ, तब बाबाले रिजल्ट दिनुहुन्छ। पुरा पुरुषार्थ गर्दैनौ भने मायाले एकदम खान्छ। त्यसैले बाबा भन्नुहुन्छ संगतमा सत्संग धेरै आवश्यक छ। सत्संग छ भने सम्झन्छन् हामी ईश्वरीय कुलका हौ। बाबा सम्झाउनुहुन्छ स्त्री पुरुष ठिकै छ, सँगै बस, यदि आगो लाग्यो भने समाप्त हुन्छौ। त बाबा भन्नुभयो बाबाका त धेरै बच्चाहरू छन्, आउँछन् पनि र मर्छन् पनि। पहिला दुनियाँबाट मरेर फेरि यहाँ बाबाको पनि त फेरि बाबाबाट मरेर फेरि दुनियाँमै जान्छ हैन। त्यही भएर बाबाले भन्नु बाबाको त धेरै बच्चाहरू छन्, हर प्रकारका बच्चाहरू छन्, आउँछन् पनि अनि फेरि बाबाले के भन्नुभयो मर्छन् पनि। कोही हात र साथ छोड्छन्, त्यो फारकर्ती दिन्छन्, जान्छन् हैन। ईश्वरीय व्रत आसुरी व्रत भन्दा श्रेष्ठ हो। बाबाले भन्नुभयो ईश्वरीय जन्म भनेको आसुरी जन्म भन्दा त धेरै श्रेष्ठ जन्म हो नि। जुन जन्मलाई छोड्नु भन्नु त्यो जुन श्रेष्ठ जन्म हो, त्यो जन्मलाई लात मार्नु, त्यो जन्मलाई नै छोड्नु भनेको त त्यो भन्दा ठुलो नराम्रो त अरू के होला त नि हैन। त्यही भएर बाबाले भन्नुभयो आजकल आसुरी बर्थडे धेरै मनाइरहन्छन्, त्यसलाई क्यान्सल गरेर ईश्वरीय बर्थडे मनाउन सुरु गर्नुपर्छ भन्नुभयो बाबाले। त हिजो पनि भन्नुभयो नि बाबाले अव्यक्त मुरलीमा। त अहिलेको दुनियाँमा हेर्नु त आसुरी बर्थडे कति मनाइरहन्छन् हैन। त बाबा भन्नुहुन्छ अब त्यसलाई क्यान्सल गर, ईश्वरीय बर्थडे मनाऊ। जुन दिनदेखि मैले भगवानलाई प्राप्त गरेँ, जुन दिनदेखि मैले नयाँ जीवनलाई प्राप्त गरेँ हैन, त्यसको जन्मदिन मनाऊ। बाबा राय दिनुहुन्छ पुरानो बर्थडे मनाउन क्यान्सल गरेर नयाँ मनाऊ। आजकल म्यारिज डे पनि मनाउँछन्, एनिभर्सरी भनेर मनाउँछन् नि। त बाबा भन्नुहुन्छ त्यो पनि क्यान्सल गरिदिनुपर्छ। चेन्ज आउनुपर्छ भन्नुहुन्छ बाबाले, परिवर्तन आउन पर्यो नि। बाबाको बच्चा बनिसकेपछि त्यो कुरामा परिवर्तन आउन पर्यो नि हैन। त अहिले दिन प्रतिदिन बाबाकै बच्चाहरूले पनि के गरिरहेका छन्, म्यारिज डे मनाएका छन्, आसुरी बर्थडे मनाएका छन्। त बाबा भन्नुहुन्छ
यी कुराहरूमा अब आफूलाई के गर, चेन्ज गर हैन। बाबा सिकिलदे बच्चाहरूलाई भन्नुहुन्छ यो कुनै नयाँ कुरा होइन, तिमीले अनेक पटक राज्य गुमाउँछौ र लिन्छौ। कल्प कल्प बाबाको पासमा एक जन्म त्याग गरेर 21 जन्म सुख पाउँछौ भने हामी किन पवित्र नबन्ने? त बाबा भन्नुहुन्छ एक जन्म त्याग गरेर हैन, कल्प कल्प हैन हामी बाबाको पासमा रहन्छौँ हैन, 21 जन्मसम्मको सुख हामीले प्राप्त गर्छौँ भने पवित्र किन नबन्ने त भन्नुहुन्छ बाबाले। बाबा हजुरको श्रीमतमा चल्नेछौँ, आधा कल्प आसुरी मतमा चल्यौँ, त्यसैले यहाँ धेरै खबरदारी रहनुपर्छ, खबरदारी राख्नुपर्छ। धेरै ठुलो प्राप्ति छ, कुरै नगर। कति प्राप्ति छ भन्ने कुरा कुरै नगर भन्नुहुन्छ बाबाले। धेरै ठुलो प्राप्ति छ हैन। यदि आफूले आफूलाई एकदम होशियारपूर्वक चल्नुपर्छ, चलाउनुपर्छ। विद्यालयमा परीक्षामा फेल भयो भने मुख नै पहेँलो हुन्छ। हुन्छ कि हुँदैन? विद्यालयमा जब परीक्षामा फेल भयो भने उसको अनुहार कस्तो हुन्छ? यहाँ पनि धेरै सजाय खानुपर्छ। त्यस्तै अन्तिम घडीमा बाबा भन्नुहुन्छ हामीले पनि धेरै पाप कर्म गरेका छौँ, अन्त घडीमा पनि हामी फुल पास हुन सकेनौँ भने त बाबा भन्नुहुन्छ त्यति बेला के गर्नुपर्छ? धेरै सजाय खानुपर्छ। बाबाले साक्षात्कार गराउनुहुन्छ, मैले स्वयं तिमीलाई पढाउँथे, भन्थे श्रीमतमा चल, तैपनि मानेनौ, कति अपराध गर्यौ, 100 गुणा दण्ड दिइन्छ। बाबाले भन्नुभयो त्यति बेला बाबाले यतिकै सजाय दिनुहुन्न, एक एक कर्मको साक्षात्कार गराउनुहुन्छ अनि सजाय दिनुहुन्छ हैन। अहिले त बाबा बाबाको रूपमा हुनुहुन्छ, पिताको रूपमा हुनुहुन्छ, त अन्तमा त बाबा फेरि धर्मराजको रूप पनि त धारण गर्नुहुन्छ नि त हैन र हैन। त्यही भएर बाबाले भन्नुभयो तिमीलाई मैले साक्षात्कार गराउँछु अनि बल्ल सजाय दिन्छु हैन। बाबाले भन्नुहुन्छ मैले तिमीलाई पढाउँथे, भन्थे श्रीमतमा चल, तैपनि चलेनौ, अब नचलेपछि के गर्ने? खाऊ सजाय। बाबा भन्नुभयो कति अपराध गर्यो हैन, 100 गुणा दण्ड दिन्छ, किनकि बाबाको सेवामा विघ्न पार्छन्, बाबाको निन्दा गराउँछन्। श्रीमतमा चल्नेवाला सदा मिठो हुन्छ, कसैसँग क्रोध गर्छ भने सम्झा आसुरी मत। कसैले सम्झन्छन् बाबाले सभामा हाम्रो इज्जत लिनुभयो, सबैको अगाडि सुनाउनु भयो। अरे बेहदको बाबाले त सबैको इज्जत बढाउनुहुन्छ। बाबाका यति धेरै बच्चाहरू छन् के एक एकको छिपाएर सम्झाउँ? त कतिपय हैन बच्चाहरूको बीचमा बाबाले के गर्नुहुन्छ? बच्चाहरूको कमी कमजोरीहरू बताउनुहुन्छ हैन। कमी कमजोरीहरू बताउँदाखेरि बच्चाहरूले के गर्छन्? बाबाले सबैको अगाडि मेरो बेइज्जत गरिदिनु भयो हैन। त बाबाले भन्नुहुन्छ यतिका धेरै बच्चाहरू छन् कि मैले सबैको अगाडि सबैको एक एक मैले छिपाम भनेर भन्नु बाबाले हैन। लुकाइदिउँ त पाप कर्म गरेर त्यो त हुनै सक्दैन। कमजोरीलाई त बाबाले के भन्नुहुन्छ? समाप्त गर हैन, कमजोरीहरूलाई सुधार गर। त सुधार्ने मौका पनि त दिन पर्यो नि त। त्यसमा बाबाले मेरो हैन इज्जत गुमाइदिनु भयो, मेरो इज्जत गयो भन्ने नसम्झ हैन। त बाबाले त हामीलाई के गर्नुहुन्छ? इज्जत दिनुहुन्छ हैन। कति युक्तिहरू बताउनुहुन्छ, युक्तिले सम्झाउनुहुन्छ। बाबाले त सबैको सामुन्ने भनिदिनुहुन्छ, बाबाको श्रीमतद्वारा नै सबैभन्दा श्रेष्ठ बन्छौ। भले बाबाले सबैको बीचमा मेरो कमजोरीलाई वर्णन गरे तापनि मेरो नाम लिएर त वर्णन गर्नुभएको हुँदैन नि त हैन। बाँकी जसले गरेको छ उसलाई त्यो भित्र आफैले फिल गरिरहेको हुन्छ कि हैन। त्यो बाबाले भन्नुभयो हैन, जब तिमी मेरो श्रेष्ठ मतमा चल्छौ, श्रीमतमा चल्छौ, तब नै त श्रेष्ठ बन्छौ। आफ्नो मतमा चल्यौ भने गिर्छौ, गिर्दा गिर्दै मर्छौ। यहाँ त चिन्ताहरूको चिता छ कि छैन? चिन्ताहरूको चिता हैन। दिन प्रतिदिन मान्छे चिन्ताको चितामा जलिरहेको छ। त बाबाले त त्यहाँ लैजानुहुन्छ जहाँ चिन्ताको नामै हुँदैन। त्यसैले श्रीमतमा चल्नुपर्छ। फेरि जे चाहन्छौ सो बन। श्री लक्ष्मी नारायणलाई वरण गर्ने हिम्मत चाहिन्छ। लक्ष्मी नारायणलाई वरण गर्नको लागि के चाहियो? हिम्मत चाहियो नि। जो कोहीले वरण गर्न सक्छ? सक्दैन। त बाबा भन्नुभयो आफ्नो मुख ऐनामा हेर्नुपर्छ भन्नुभयो। म कस्तो छु भन्ने कुरा आफ्नो दर्पणमा त बाबा भन्नुहुन्छ हेर आफ्नो म कहाँसम्म लायक बनेको छु। जहिलेसम्म बाँचिन्छ ज्ञान लिइरहनु छ,
अहिलेसम्म त हामी लायक बनिसकेकै छैनौँ नि त, होइन? जबसम्म हामी बाँच्छौँ, जबसम्म हाम्रो श्वास छ, तबसम्म ज्ञान अमृत सदा के छ? मुखमा छ। जगत अम्बाका तिमी बच्चा हौ, जे मम्माको महिमा त्यो तिमी बच्चाहरूको। जगत अम्बा फेरि मुख्य हुन्, 16,108 को पनि माला छ। रुद्र ज्ञान यज्ञ रच्दा लाखौं शालिग्राम र एक शिव बाबाको चित्र बनाउँछन्। रुद्र यज्ञ लगाउँदाखेरि लाखौं शालिग्राम र एक शिव बाबाको चित्र बनाउँछन्। ती सबै अवश्य ती सबै सहयोगी हुन्छन् नि, होइन? जहाँ पनि शिवलिङ्ग जब रचना गरिन्छ भने शिवलिङ्गको वरिपरि शालिग्राम पनि बनाइन्छ, होइन? त शालिग्राम भनेको कसको प्रतीक रहेछ? हामी सबै आत्माहरू बाबाको सहयोगी बच्चाहरूको प्रतीक रहेछ, होइन? जो सहयोगी बनेर भगवानको कार्यमा अगाडि बढिरहेका थिए, भगवानको एकदम सहयोगी बनेका थिए, मद्दतगार बनेका थिए, आज तिनैको यादगार शालिग्रामको रूपमा पनि पूजा भइरहेको छ। शिवको साथसाथमा शालिग्रामको पनि पूजा छ, महिमा छ। तिमीहरू सबै हो रूहानी यात्री, ब्रह्माका मुख वंशवाली, संगम युगी ब्राह्मण। ब्रह्मा मुख वंशवाली संगम युगी ब्राह्मण हो भन्नुभयो। परमपिता परमात्माले ब्रह्माद्वारा नयाँ रचना रच्नुहुन्छ, धर्मको बच्चा बनाउनुहुन्छ। शिव बाबाले त हामीलाई के गर्नुभयो? धर्मको बच्चा बनाउनु भयो नि। कसको द्वारा? ब्रह्माको द्वारा, होइन? तिमी शूद्र धर्मबाट परिवर्तन भएर ब्रह्मा मुख वंशवाली ब्राह्मण बन्छौ, होइन? त हामी पहिलाको शूद्रमा थियो। हाम्रो स्वभाव संस्कार, हाम्रो खानपान, हाम्रो रहन सहन सबै शूद्र समान त थियो नि। त बाबाले भन्नुहुन्छ अब त्यसबाट तिमी परिवर्तन भएर अब तिमी ब्रह्मामुख वंशवाली बन्छौ। माया धेरै दुश्मन छ, योग लगाउन दिँदैन। माया कति दुश्मन छ हेर्नुहोस् त, कति बलवान पनि छ। बाबाको यादमा बस्छु, बाबालाई याद गर्छु भन्यो, बुद्धि त भड्किहाल्छ, कहाँ कहाँ जान्छ, होइन? बाबा भन्नुहुन्छ यस्तो कहिल्यै भन्नु हुँदैन मलाई योगमा बसाइयोस्, होइन? एक स्थानमा बसेर योग लगाउने बानी पर्यो भने फेरि हिँड्दा डुल्दा योग लाग्दैन। त बाबाले भन्नुहुन्छ, कतिपयले बच्चाहरूले भन्छन् कि मलाई एकै ठाउँमा बसाएर योग गराइयोस्, होइन? त बाबाले भन्नुभयो कि एक स्थानमा बसेर योग लगाउने बानी पर्यो भने हिँड्दा डुल्दा योग लाग्दैन। त बाबाले के भन्नु, हामी त को सहज राजयोगी हो नि, कर्मयोगी हो नि, होइन? त कर्मयोगीले त हर कर्म गर्दा बाबालाई याद गर्न सक्न पर्यो नि, होइन? ऊ एकै ठाउँमा बसे मात्रै बाबाको याद आउँछ, गीत बजे मात्रै बाबाको याद आउँछ, अगाडि कोही दिदी बहिनी दृष्टि दिनेवाला भए मात्रै बाबाको याद आउँछ, यो होइन, होइन? जस्तो सुकै परिस्थितिमा पनि हामीले बाबालाई याद गर्न सक्न पर्यो, होइन? त्यही भएर बाबा भन्नुहुन्छ, भन्दछन् म दिदीको पासमा गएर योगमा बस्छु। बाबा त भन्नुहुन्छ हिँड्दा डुल्दा पनि बाबा र वर्षालाई याद गर, होइन? सेन्टरमा आएर मात्रै योग लाग्ने होइन, होइन? आफ्नो घर परिवारमा बिचमा रहेर पनि बाबालाई याद गर्न सक्न पर्यो। त्यो नै त सबैभन्दा ठुलो प्राप्ति हो नि, होइन? प्राप्ति धेरै त त्यहाँ हुन्छ नि, होइन? त्यही भएर बाबा भन्नुभयो पुग्यो। बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा पनि बाबा र वर्षालाई याद गर। पुग्यो। ती गीता सुनाउनेहरूले यस्तो भन्न सक्दैनन्। बाबा भन्नुभयो यो कुरा बाबाले नै भन्नुहुन्छ, म एकलाई याद गर, स्वर्गको पनि तिमीले साक्षात्कार गरेका छौ। बाबाले धेरै गराउनुहुन्न, नत्र मानिसहरूले सम्झन्छन् जादु हो। गीत थियो मम्माको महिमाको, मम्मा त यी ब्रह्मा पनि हुन्, तर माताहरूलाई सम्हाल्नको लागि जगत अम्बालाई निमित्त बनाइएको हो। ड्रामामा निश्चित छ सबैभन्दा तीक्ष्ण पनि छिन्, उनको मूल्य धेरै रसिलो हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ यी श्रीकृष्ण राजकुमारबाट अहिले भिखारी बनेका छन्। त बाबाले भन्नुभयो श्रीकृष्ण पहिला को थिए? राजकुमार थिए नि। आज त्यही श्रीकृष्णको आत्मा 84 जन्मको चक्रमा आउने क्रममा के बने? बाबा भन्नुभयो भिखारी बनेका छन्। तिमीले के कर्म गर्यौ जसले गर्दा स्वर्गको राजकुमार बनेका हौ? त अवश्य अघिल्लो जन्ममा राजयोग सिकेका हुन्। अवश्य बाबा नै स्वर्गको रचयिता हुनुहुन्छ, उहाँले नै सिकाएको हुनुपर्छ। श्रीकृष्णले त सत्यको राज्य भाग्यलाई कसरी प्राप्त गरे त भन्दा अवश्य अघिल्लो जन्ममा उनले राजयोग सिकेको हुनुपर्छ, हैन? त उनले यस्तो कर्म गरेका थिए जसको द्वारा नै त सत्यको राज्य भाग्यलाई प्राप्त गरे नि त,
हैन। बिना पुरुषार्थ बिना मेहनत त त्यो भाग्यलाई प्राप्त गर्न त सकिँदैन। तर त्यो मेहनत त्यो पुरुषार्थ गर्ने युक्ति कसले बताए त? शिव बाबाले बताउनु भयो हैन। त्यही भएर बाबा भन्नुभयो उहाँले नै सिकाएको हुनुपर्छ। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्टमा बाबा भन्नुहुन्छ बाबाको सेवामा विघ्नहरू बन्नु हुँदैन। बाबाको सेवामा विघ्नहरू बन्नु हुँदैन। श्रीमतमा चलेर धेरै मिठो बन्नु छ। श्रीमतमा चलेर धेरै मिठो बन्नु छ। कसैसँग पनि क्रोध गर्नु हुँदैन। कसैसँग पनि क्रोध गर्नु हुँदैन। बाबाले पहिला पोइन्टमा भन्नुभयो बाबाको सेवामा विघ्नहरू बन्नु हुँदैन। श्रीमतमा चलेर धेरै मिठो बन्नु छ। कसैसँग पनि क्रोध गर्नु हुँदैन। त बाबा दोस्रो पोइन्टमा बताउनुहुन्छ मायासँग बच्नको लागि सङ्घको धेरै सम्हाल गर्नुपर्छ। सङ्घको धेरै सम्हाल गर्नुपर्छ। शूद्रहरूको संगत गर्नु हुँदैन। शूद्रहरूको संगत गर्नु हुँदैन। बाबालाई आफ्नो सच्चा हिसाब दिनु छ। बाबालाई आफ्नो सच्चा हिसाब दिनु छ। ईश्वरीय बर्थडे मनाउनु पर्छ, आसुरी होइन। ईश्वरीय बर्थडे मनाउनु पर्छ, आसुरी होइन। त बाबाले दोस्रो पोइन्टमा भन्नुभयो मायासँग बच्नको लागि सङ्घको धेरै सम्हाल गर्नुपर्छ हैन। संगतबाट के गर्न पर्यो? बच्न पर्यो, सम्हाल्न पर्यो हैन। संगतले मान्छेलाई तार्छ त फेरि कुसंगतले के गर्छ? डुबाउँछ। त्यसैले बाबा भन्नुभयो शूद्रहरूको संगत गर्नु हुँदैन हैन। जसको चाल चलन स्वभाव संस्कार ठीक छैन हैन, खानपान ठीक छैन त त्यस्तो व्यक्तिहरूको संगत पनि नगर हैन। किनकि हामीले त श्रेष्ठ सङ्घमा रहनु छ नि त हैन, सत्सङ्ग गर्नु छ। त्यसैले बाबा भन्नुभयो बाबालाई आफ्नो सच्चा हिसाब दिनु छ। ईश्वरीय बर्थडे मनाउनु पर्छ, आसुरी होइन। वरदान छ आजको बाबु दादाको स्नेहको रिटर्नमा बाबु दादाको स्नेहको रिटर्नमा समान बन्ने तपस्वी मुहूर्त भव। बाप दादाको स्नेहको रिटर्नमा समान बन्ने तपस्वी मुहूर्त भव। विस्तार छ समय परिस्थिति अनुसार सोको उन्नति र तीव्र गतिले सेवा गर्न तथा बाप दादाको स्नेहको रिटर्न दिनको लागि वर्तमान समयमा तपस्याको अति आवश्यकता छ हैन। त बाबाले हामीलाई स्नेह त दिनुहुन्छ, त बाबाले स्नेह जो दिनुहुन्छ त्यसको रिटर्नमा हामीले के दिने त बाबालाई हैन। त्यसैले बाबाले भन्नुभयो समय परिस्थिति अनुसार सोको उन्नति वा तीव्र गतिले सेवा गर्नको लागि
तथा बाप दादाको स्नेहको रिटर्न दिनको लागि वर्तमान समयमा बाबाले भन्नुभयो तपस्याको अति आवश्यकता छ। बाबाको बच्चाहरूमा प्यार छ, तर बाप दादाले प्यारको रिटर्न स्वरूपमा बच्चाहरूलाई आफू समान देख्न चाहनुहुन्छ, हैन? त बाबाको बच्चाहरूसँग प्यार छ, हैन? त अब बाबाले हामीले प्यार त गर्नुभयो, तर त्यो बाप दादाको प्यारको रिटर्नमा बाबाले बच्चाहरूलाई के देख्न चाहनुहुन्छ? रिटर्न स्वरूप त बाबाले आफू समान भएको देख्न चाहनुहुन्छ। बाबा समान बन्नको लागि तपस्वी मुरत बना, हैन? यसको लागि चारैतिरको किनारा छोडेर बेहदको बैरागी बना, हैन? त बाबाले भन्नुभयो बाबा समान तपस्वी मुरत बना। त त्यो तपस्वी मुरत बन्नको लागि के गर्न पर्यो त फेरि चारैतिरको किनारालाई छोडेर बेहदको बैरागी बन, किनारालाई सहारा नबनाऊ, हैन? बेहदको बैरागी बनेर तपस्वी मुरत बन, अनि तब बल्ल हामीले बाबाको स्नेहको रिटर्न दिन सक्छौँ, हैन? बाबाको स्नेहको रिटर्नमा हामी बाबा समान बन्ने जब पुरुषार्थ गर्छौँ। स्लोगन छ, शीतल बनेर अरूलाई शीतल दृष्टिद्वारा, शीतल बनेर अरूलाई शीतल दृष्टिद्वारा सन्तुष्ट पार्ने शीतल योगी भव, शीतल योगी बन। बाबाले स्लोगनमा भन्नुभयो शीतल बनेर अरूलाई शीतल दृष्टिद्वारा सन्तुष्ट पार्ने शीतल योगी बन भनेर बाबाले भन्नुभयो। त बाबाले सारमा के भन्नुभयो आज? बाबाको श्रीमतमा चल्यौ भने श्रेष्ठ मल्छौ, हैन? र रावणको मतमा चल्यौ भने तिम्रो सारा इज्जत केमा मिल्छ न बाबाले? माटोमा मिल्छ। मिठे बच्चे, बाबाको श्रीमतमा चल्नाले श्रेष्ठ बन्छौ, रावणको मतमा चल्नाले सारा इज्जत नै माटोमा मिल्छ। प्रश्न, ईश्वरीय जन्म सिद्ध अधिकार लिने वारिस बच्चाहरूको निशानी सुनाऊ। त बाबाले भन्नुभयो यस्ता वारिस बच्चाहरू पहिलो पोइन्टमा बाबालाई पुरा अनुसरण गर्दै अगाडि बढ्छन्। दोस्रो पोइन्ट, शूद्रहरूको सँगदेखि धेरै सम्हाल राख्छन्, कहिल्यै पनि उनको सङ्गतमा आएर बाबाको श्रीमतमा आफ्नो मनमत मिक्स गर्दैनन्। र तेस्रा पोइन्टमा आफ्नो सच्चा दिनचर्या बाबालाई सुनाउँछन्। र चौथा पोइन्टमा एक अर्कालाई सावधान गर्दै उन्नति गरिरहन्छन्। र पाँचौं पोइन्टमा कहिल्यै पनि बाबाको हात छोड्ने सङ्कल्प गर्दैनन्। त यी लक्षणहरू, यी निशानीहरू भएको बच्चाले नै के गर्न सक्छ? बाबाबाट ईश्वरीय जन्म सिद्ध अधिकार प्राप्त गर्न सक्छ। ओम शान्ति।